नमस्कार। तपाईँ हेर्दै हुनुहुन्छ बोधि टेलिभिजन बोधि संवाद कार्यक्रममा स्वागत छ। बौद्ध साहित्य, बौद्ध दर्शन अनि बौद्ध शिक्षालाई केन्द्र बिन्दुमा राखेर विविध विषयमा कुराकानी गर्ने कार्यक्रम हो बोधि संवाद। आजको बोधि संवादमा हामीले एक विशिष्ट व्यक्तित्वलाई यस स्टुडियोमा आमन्त्रण गरेका छौँ। उहाँ बौद्ध विद्वान, बुद्ध क्षेत्रका विभिन्न क्षेत्रमा अभ्यास गरिरहनुभएका उहाँ एक ध्यानी व्यक्तित्व पनि हुनुहुन्छ भने यो समय उहाँ विभिन्न ठाउँमा गएर ध्यानको प्रशिक्षण पनि गरिराख्नु भएको छ। उहाँ आचार्य कर्मसङ्घो। एक समय उहाँ लुम्बिनी विकास कोषको उपाध्यक्षको रूपमा पनि कार्यरत हुनुहुन्थ्यो भने लामो समय अर्थात् 5 वर्षको छाममा बसेर उहाँ केही समय अगाडि मात्रै बाहिर आउनुभएको थियो। उहाँ आचार्यलाई आजको यस बोधि संवाद कार्यक्रममा स्वागत गरौँ। स्वागत छ यस बोधि संवाद कार्यक्रममा। धन्यवाद। यो समय यहाँ विभिन्न स्थानमा ध्यानको अभ्यासको यो प्रचार प्रसार गर्ने उद्देश्यले ध्यान अभ्यास सिकाउने कार्यमा व्यस्त हुनुहुन्छ। यसबारे के बताइदिनुहुन्छ कि? धन्यवाद छ। अब वास्तवमा हामीले सधैँ भन्ने गरेका छौँ, हामी नेपाली, बुद्ध जन्मेको देश नेपाल, हामी सधैँ नेपाललाई चाहिँ दुईवटा चिजले हामीले चिनाउँछौँ भनेर गर्वको साथमा विश्वभरि हामी जो पनि जाँदाखेरि हामीले भन्ने गरेका छौँ। एउटा लुम्बिनी जहाँ भगवान् बुद्धको जन्म भयो, अर्को चाहिँ विश्वकै एकदम सर्वोच्च शिखर सगरमाथा। दुईवटा चिजले चाहिँ हामीलाई विश्वमा चिनाउँछ भनेर भन्नुभएको छ। त्यसरी अब सगरमाथा त विभिन्न देशहरूबाट आरोहण गर्ने विभिन्न हिसाबले अब प्रचार प्रसार भइ नै राखेको होला। तर लुम्बिनीको पनि त्यही माध्यममा भएको त छ। तर हाम्रो देशमा जन्मेको बुद्ध जो विश्वमा प्रख्यात छ, विश्वको थुप्रै देशमा चाहिँ अब भगवान् बुद्धले दिनुभएको शिक्षा चाहिँ एकदमै प्रख्यात छ। र उहाँले दिनुभएको शिक्षा भनेको विशेष गरेर ध्यान हो। त्यो ध्यान भएको हुनाले चाहिँ हामीले चाहिँ कमसेकम हामी एउटा नेपाली नागरिक भएको र हाम्रो देशमा जन्मेको व्यक्तिले जो दिएको शिक्षा यद्यपि छ, तर त्यसलाई सामान्य जनसम्म पनि कसरी लानुपर्छ भन्ने एउटा विशेष उद्देश्यले उहाँले दिनुभएको शिक्षा र शान्तिको शिक्षा, ज्ञानको शिक्षा चाहिँ अब हाम्रो यही भूमिबाट सुरु गर्नुपर्छ। फेरि यही हाम्रो नेपालबाट चाहिँ विश्वमा छर्नुपर्छ। र त्यसको लागि पहिला हामी नेपालीहरूले सबैले जनले यो सामान्य जनले पनि यो ध्यान शिक्षा उहाँले दिनुभएको शिक्षा चाहिँ के रहेछ भनेर थाहा पाउनुपर्छ भन्ने उद्देश्यले जब म आफूले 5 वर्ष समथिङ मैले ध्यान गरेँ, गुरुको आशीर्वादहरू पाएँ। अब ज्ञान त के प्राप्त होला र, तर एउटा मार्गदर्शन भएको हुनाले अब सामान्य जनसम्म लानुपर्छ भन्ने उद्देश्यले चाहिँ मैले अहिले मासिक समथा एवं विपश्यना ध्यान भनेर हामीले चाहिँ सुरु गरेका छौँ। र त्यो सबै व्यक्तिहरूलाई सहभागी हुनुपर्छ, सबै जनले यो ध्यान गर्नुपर्छ भन्ने उद्देश्य नै हो मेरो। हजुर, अहिले यो मासिक रूपमा र लगायत विभिन्न स्थानमा, जस्तै यहाँले केन्द्रीय कारागार जस्तो स्थानमा पनि यो ध्यानको प्रशिक्षण दिनुभएको छ। यहाँ दिइराख्नु भएको ध्यान प्रशिक्षण कार्यक्रमको बारेमा केही बताइदिनुहुन्छ कि? अब अहिले हामीले चाहिँ वास्तवमा ध्यान चाहिँ समथा र विपश्यना भनेर दुईवटा ध्यान भगवान् बुद्धले सिकाउनु भएको। समथा भनेको एउटा चित्त एकाग्र र विपश्यना भनेको चाहिँ चित्तको स्वरूपलाई देख्ने, चित्तलाई हेर्ने दृष्टि, अब हेर्ने तरिका हो भनौँ न। यो दुईवटा विधि र मैले मासिक रूपमा ध्यान अहिले हामीले गरेको अब यो 4औं पटक ध्यान हुन जाँदैछ। यो माघको 1 गते शनिबार। पहिला हामीले पूर्णिमाका दिन एकचोटि बौद्धमा, एकचोटि काठमाडौँ स्वयम्भूमा गर्ने भन्ने हाम्रो कुरा भएको थियो। र पछाडि थुप्रै मित्रहरूको सरसल्लाह सुझाव हो कि सबैको धेरै इच्छा भएको, उहाँहरूको गर्ने चाहना भएको, तर त्यो चाहिँ छुट्टीको दिन नपर्दाखेरि केही सहभागी हुने मित्रलाई अलिक गाह्रो भयो भन्ने सल्लाह सुझाव अनुसार हामीले अब प्रत्येक हाम्रो नेपाली महिनाको पहिलो शनिबारको दिन चाहिँ गर्ने है भन्ने हाम्रो सल्लाह भयो। र अब 4औं ध्यान चाहिँ हामीले माघको 1 गते शनिबार ठ्याक्कै परेको रहेछ, मकर सङ्क्रान्ति पनि परेको रहेछ, त्यो दिन गर्ने भन्ने निर्णय भयो। त्यो दिन गर्ने भन्नेमा अब हाम्रो स्वयम्भूमा चाहिँ अस्ति पहिला पनि हामीले यहाँ यो भ्राका समाजको, मनाङ भ्राका समाजको गुम्बा रहेछ, त्यहाँ उहाँहरूले एकदम स्थान उपलब्ध गराइदिनु भयो, विभिन्न क्षेत्रबाट सहयोग गर्नुभयो। र पछि हामीले फेरि पहिला बौद्धमा गऱ्यो, स्वयम्भूमा दोस्रो पटक गऱ्यो, तेस्रो पटक हाम्रो बौद्ध यो कल्याण गुठीको एउटा भवन छ, त्यहाँ हामीले गऱ्यौँ। बौद्ध कल्याण, तामाङ कल्याण गुठीको उहाँहरूले पनि हामीलाई भवनहरू एकदम उपलब्ध गराइदिनु भयो। अब 4औं ध्यान हामीले फेरि यो भ्राका समाजको गुम्बामै उहाँहरूले दिनुभयो, त्यहाँ हामीले गऱ्यौँ। र त्यो बाहेक पनि हामीले अहिले मैले चाहिँ शनिबार बेलुका 7 बजीदेखि 8 बजीसम्म अनलाइन हामी ध्यान गर्छौँ।
के परिस्थितिले गर्दाखेरि पनि अब फिजिकली एकदम उपस्थित हुन अलिक गाह्रो पनि भएको, अनलाइन पनि हामीले केही न केही सिकौँ भन्ने। अब मेरो दैनिक बेलुका 7 बजेदेखि 8 बजीसम्म एउटा बौद्ध शिक्षा जस्तो एउटा कुन्छङ लामी स्यालुङ भन्ने ग्रन्थ पनि चल्छ। त्योभन्दा पहिला पनि मैले 1 महिनाको हामीले ध्यान प्रशिक्षण कार्यक्रम अनलाइन जुम मार्फतबाट गरेको थियो। राम्रो थुप्रै मित्रहरूको राम्रो सहभागिता थियो। अहिले पनि प्रत्येक दिन चाहिँ बेलुका 7 देखि 8 बजीसम्म चाहिँ त्यो कुन्छङ लामी स्यालुङ ग्रन्थको सामान्य उहाँलाई धर्म प्रवचन हुन्छ। धर्म देशना नै भनौँ न, त्यो धर्म देशना पछि प्रत्येक शनिबार चाहिँ हामीले फेरि 7 बजेदेखि 8 बजीसम्म ध्यान गर्छौँ। र केन्द्रीय कारागारमा चाहिँ हाम्रो एउटा के भन्छ विजय रत्न तुलाधरजी, उहाँले के एउटा के संस्था मैले नाम बिर्सेँ अहिले, उहाँहरूसँग संलग्न भएर हामीले सामूहिक रूपमा अस्ति पहिला हामीले छोटो समय भए पनि एउटा धर्म देशना गऱ्यौँ। र फेरि आएर चाहिँ मैले फेरि त्यहाँ चाहिँ अब एउटा ध्यान र प्रवचनको कार्यक्रम पनि भयो। अब फेरि हामीले विपश्यना ध्यान चाहिँ फेरि बसौँ न त भन्ने हाम्रो कुरा भएको छ। यसरी चाहिँ अब यो ध्यानलाई चाहिँ हामीले कसरी लाने त भन्दा अब मेरो विचारमा सरसल्लाह साथीहरूसँग पनि गर्दाखेरि अब स्कुल कलेज एकदम अहिले चाहिँ विशेष प्रकारले अलिकति डिप्रेसनमा परेको मान्छेहरूलाई, अब यो कोरोना रोगले पनि गर्दाखेरि मान्छेलाई एकदम समस्याहरू परेको यो सबै समुदायहरूसँग हामीले चाहिँ ध्यानले चाहिँ अब भित्रदेखि आफूलाई चाहिँ एउटा ऊर्जा दिन्छ। ऊर्जा दिँदाखेरि उसलाई यो डिप्रेसनमा पर्ने समस्याहरू हुँदैन। अब कारागारहरू जस्तोमा पर्दाखेरि मैले म भन्ने के रहेछ त भनेर चिन्ने, आफूलाई एउटा सन्तुलन गरेर राख्ने। अब भगवान् बुद्धले भन्नुभएको छ हाम्रो चित्त चाहिँ कस्तो छ त भन्दा धम्मपदमा के भन्नुभएको छ भने फन्दनङ चपलङ चित्तङ दुर्रखङ दुन्नी बारङ उजुङ करोति मेधा हो उसुकारो हो तेजनङ भन्नु। उहाँले भन्नु कि हाम्रो चित्त एकदम चञ्चल छ नि त, फन्दलङ फल हानि राख्नेको चञ्चल छ, यहाँ बस्नु सक्दैन। यसलाई चाहिँ निवारण गरेर अथवा यसको संरक्षण गर्नु धेरै गाह्रो छ। र त्यसलाई चाहिँ भगवान् बुद्धले देखाउनु भएको मार्ग यो समथ र विपश्यनाद्वारा चाहिँ एकदम हामीले एकाग्र गरेर राम्रोसँग राख्नु सक्छ। जब आफ्नो चित्तलाई हामीले स्वभावलाई थाहा पाएर एकाग्र गर्न सकेपछि डिप्रेसनहरूमा पर्ने यी यावत समस्याहरू आउने छैन। त्यसो हुँदाखेरि अब अहिले चाहिँ कारागारमा पनि फेरि अब विपश्यना ध्यान पनि राखौँ। आज पनि हामीले केही ध्यानहरू गऱ्यौँ, एकछिन भए पनि हामीले ध्यान साधना गऱ्यौँ, धर्म देशनाहरू भयो। अनि यही प्रकारले चाहिँ अगाडि हामी चाहिँ बढ्दैछौँ। र अब स्कुल कलेज अनि अलिकति डिसेबल पर्सनहरू जस्तो अपाङ्गहरूलाई पनि अब हामी ध्यान गर्ने भन्ने हाम्रो उहाँहरूसँग बैठक भयो, मिटिङ भयो, छलफल भयो। अनि उहाँहरूले पनि एकदम इच्छा जाहेर गर्नुभयो कि अब अहिले अलिकति मौसम चिसो भएको हुनाले यो मार्च महिनाको बिचतिर अलिकति मौसम राम्रो भएपछि उहाँहरूसँग पनि यो बस्ने भन्ने चाहिँ अब कुरा भएको छ। यसरी अब यो सामान्यभन्दा सामान्य जनसम्ममा भगवान् बुद्धले दिनुभएको शिक्षा फेरि बौद्ध धर्मको प्रचार होइन यो। अब एउटा अहिले जुन हामीले बौद्ध धर्म एउटा हिसाबले अब कर्मकाण्ड हो नि त, भगवान् बुद्धले दिनुभएको उपदेशलाई पालना गर्ने नै बौद्ध धर्मावलम्बी हो। र त्योभन्दा नि अहिले जुन प्रकारको बाहिर रूपमा चल्ने अब गुम्बा बनाउने, विहार बनाउने, एउटा कर्मकाण्डको शिक्षा प्रसारण गर्ने त्यस्तो खालको चाहिँ होइन। भगवान् बुद्धले दिनुभएको उपदेश जो समथा र विपश्यना जो यथार्थ शिक्षा छ, यथार्थ स्वभाव छ मानिस हामी सबैले म भन्ने पत्ता लाग्नुपर्ने ज्ञान चाहिँ अब केही सामान्य जनसम्म गएर चाहिँ बुझ्नु सक्छ कि भन्ने। अब फेरि मैले बुझेँ भन्नु खोजेको त होइन, हामी सबै बुझ्ने प्रयास गरौँ, हामी सबैले मिलेर चाहिँ सँगै यात्रा गरौँ अनि बुझ्ने प्रयास गरौँ भन्ने हिसाबले चाहिँ सामान्य जनसम्म लानु खोजिरहेको छु मैले चाहिँ। भनेपछि सामान्य जनजनले पनि यो ध्यान के हो अनि आफू को हो भन्ने विषयमा यो जानकारीको लागि नै तपाईँले यो योजना कार्ययोजनामा लिएर गइराख्नु भएको छ। एकदम अवश्य पनि अघि पनि मैले भने कि भगवान् बुद्धले चाहिँ अब हामी संसार चाहिँ दुःखमा छ, दुःखमा किन पर्छ त भन्दाखेरि दुःखको चाहिँ कारण छ। त्यो कारण चाहिँ के हो भन्दाखेरि एउटा त अब तृष्ण भगवान् बुद्धले भन्नुहुन्छ, तृष्णको मतलब चाहिँ कसरी हुन्छ हाम्रै चित्त चञ्चल भएर हाम्रो चित्त स्थिर हुनु नसकेर चित्तलाई बुझ्नु नसकेको हुनाले विभिन्न कुराहरू चित्तमा उत्पन्न भइराखेको हुन्छ। त्यो चित्तमा उत्पन्न हुँदाखेरि त्यही चित्तमा उत्पन्न भइसकेपछि त्यसले विभिन्न कामनाहरू राख्छ, त्यो कामनामा लिप्त भइसकेपछि त्यो नै तृष्ण हो। त्यसो हुँदाखेरि मान्छेले एउटा चाहन्छ, त्यो चाहना पुरा नहुन्छ दुःखी हुन्छ, दुःखी भएपछि फेरि अनि डिप्रेसनहरू सुरु हुने, समस्याहरू सुरु हुने जड नै हाम्रो चित्त हो। मन नै सबैभन्दा चाहिँ त्यो सबै समस्याको जड चाहिँ हाम्रो मन हो। यो चतुर्महाभूत अथवा पञ्चमहाभूत यो शरीर चाहिँ होइन, शरीर त हामीले धारण गरेका छौँ। अब फेरि यो धारण गरिसकेपछि यो हाम्रो समस्याको कारण हो। यो दुख्ने सुक्ने आदिबाट समस्या पीडा हुने त यो त हुन त हो, तर त्यसको मूल जड चाहिँ शरीर होइन, हाम्रो मन चाहिँ हो। अब हामीले मन तत्त्वलाई चाहिँ ठिक पार्न सक्यौँ भनेदेखि अरू सामान्य समस्याहरू त्यो आफै आफ ठिक भएर जान्छ। त्यसो हुँदाखेरि अब सामान्य जनले पनि यो बुझ्नुपर्ने रहेछ है। हामीले चाहिँ तपाईँले यो बुझ्नु सक्यो भयो अथवा बुझ्नु सक्नुभयो भनेदेखि तपाईँको सारा समस्याको चाहिँ निवारण हुन्छ भने, निवारण हुन्छ भनेको मतलब फेरि तपाईँलाई रोग नलाग्ने, कष्ट पीडै नहुने, तपाईँले त्यस्तो होइन।
कष्ट पीडा हुँदाखेरि पनि स्वीकारेर बस्न सक्ने क्षमता विकास गर्ने भनेको चाहिँ समथा ध्यान र विपश्यना ध्यानले हो। अब यो पञ्चमहाभूत शरीर लिएको हुनाले मृत्यु नहुने, के भन्छ दुःख कष्टै नहुने भन्ने कुरा चाहिँ होइन। दुःख कष्ट हुन्छ, तपाईँलाई विभिन्न चिजहरू तपाईँको मनमा उत्पन्न हुन्छ, तर त्यसलाई हेर्ने दृष्टि र स्वीकार गर्ने दृष्टि मात्रै फरक पर्नुपर्छ। त्यो फरक पर्ने अभ्यास चाहिँ समथा र विपश्यनाले गर्नु सक्ने भएको हुनाले अब यो चाहिँ सबैजनाले यो ध्यान गर्नुपर्ने रहेछ, यो कुरा सिक्नुपर्ने रहेछ, यो ज्ञान चाहिँ हासिल गर्नुपर्ने रहेछ। यो ज्ञान हासिल गर्नु सक्यौँ भनेदेखि अनि हामी चाहिँ यहाँ हुँदै पनि मुक्त अवस्थामा बस्न सक्ने रहेछ। जस्तो अब हामीले चाहिँ एउटा केही चिजको हामीलाई इच्छा जाग्यो भनेदेखि त्यो प्राप्त नहुँदाखेरि दुःखी हुनु र प्राप्त भए पनि ठिकै छ नभए पनि ठिकै छ भन्ने विकास गर्नु सक्नुमा चाहिँ एकदम फरक हुन्छ। मान्छेले सामान्य ढङ्गले हेर्दाखेरि त एउटै देख्न सकिन्छ, तर त्यसमा चाहिँ आकाश जमिनको फरक भएर बसेको हुन्छ। एउटाले प्राप्त भए पनि ठिकै छ, प्राप्त नभए पनि ठिकै छ भन्ने अवस्थामा पुग्नुको लागि चाहिँ यही समथा र विपश्यना ध्यान मात्र एउटा कारण हो भन्ने चाहिँ मलाई लाग्छ। भनेपछि यो ध्यानले मानिसमा समद्रष्टा भाव जन्माउँछ। यसले गर्दाखेरि जुनसुकै परिस्थितिमा पनि त्यसलाई स्वीकार्य गर्न सकिने अवस्था आउँछ भन्ने यहाँको धारणा। अनि यो हामीले यो अहिले ध्यानको कुरा गरिरहँदाखेरि यहाँले समथा अनि विपश्यना दुई ध्यानको कुरा गर्नुभएको छ, अहिले नाम अगाडि बढाउनु भएको छ। यो समथा ध्यान र विपश्यना ध्यान यो के कस्तो किसिमको हो, कति फरक छ यो ध्यानको बिचमा, यसको बारेमा पनि हाम्रा दर्शकहरूलाई के बताइदिनुहुन्छ कि? अब यो समथा र विपश्यना ध्यान भन्ने चाहिँ हुन त अब हामी सामान्य मान्छे कस्तो हुन्छ भने चित्तको विकासको क्रम हुन्छ, तर त्यो चित्त चाहिँ हाम्रो मन भनौँ न, मन त हामी सबैले, मसँग एउटा मन छ, तपाईँसँग एउटा मन छ, सबै प्राणीहरूसँग एक एउटा मन छ भन्ने त सबैलाई थाहा छ, तर त्यो मन चाहिँ कस्तो छ भन्ने चाहिँ हामीलाई चाहिँ थाहा छैन। तर मन छ भन्ने चाहिँ म दुःखी भएँ भन्छ, म दुःखी भयो भने त शरीर दुःखी भयो भने, शरीर दुःखी भने उसको मन दुःखी भएको भन्ने मान्छेले चाहिँ ठान्छ। त्यसो हुँदाखेरि सबभन्दा पहिला चाहिँ त्यो मनलाई चाहिँ स्थिर गराउनु पर्ने रहेछ पहिला। जे कुरा पनि जस्तो मैले एउटा चिज यहाँ हल्लाइराख्यो भने तपाईँले नचिन्ने हुन्छ यो चाहिँ के हो, तर यसलाई स्थिर राखेपछि राम्रोसँग हेरेर चाहिँ अब वस्तुलाई चाहिँ तपाईँले निरीक्षण परीक्षण गरेपछि थाहा हुन्छ यो वस्तु चाहिँ यो रहेछ भनेर। जबसम्म हल्लेर बस्दा चाहिँ थाहा हुँदैन। अनि हाम्रो चित्तको स्वभाव चाहिँ भगवान् बुद्धले भन्नुभएको, मैले धम्मपदको चाहिँ एउटा श्लोक उल्लेख गरेँ कि फन्दनङ चपल, हाम्रो चित्त चाहिँ अहिले एकछिनमा राम्रो लाग्छ, एकछिनमा नराम्रो लाग्छ, एकछिनमा यहाँ बसेको जस्तो हुन्छ, एकछिनमा त्यहाँ गएको जस्तो हुन्छ, कुदिराखेको हुन्छ हाम्रो चित्त चाहिँ। अब त्यसलाई चाहिँ अहिले हाम्रो चित्त देख्नु सकेको छैन। नदेख्नुको कारण किनभने त्यो चञ्चलता भएको कारणले देख्नु सकेको छैन। तर समथा भनेको चाहिँ के भने समभावमा पहिला राख्नु सक्नु पर्यो हाम्रो चित्तलाई चाहिँ। त्यसरी कुदेको चित्तलाई चाहिँ कुद्नु नदिकन एक ठाउँमा स्थिर गराउनु पर्यो। अब त्यो स्थिर गराउनुको लागि पहिला समता ध्यान गरिन्छ। अब त्यो समता ध्यान गर्नेको विधिहरू छ, अब प्रकारहरू छ। अब आज उल्लेखै गरे त किन आलम्बनमा राख्ने, निरालम्बनमा राख्ने त्यस्तोहरू हुन्छ। त्यो राखिसकेपछि अनि विपश्यना ध्यान भनेको चाहिँ जब चित्त चाहिँ समभाव विकास भएर बसिसकेको चित्त चाहिँ स्वभाव कस्तो रहेछ भनेर थाहा पाउनुलाई चाहिँ विपश्यना भन्छ। त्यसलाई चाहिँ संस्कृतमा के छ भने विशेष रूपेण पश्यति इति विपश्यना भन्छ। त्यसलाई विशेष गरेर हेर्ने, विशेष गरेर थाहा पाउने भइसकेपछि बल्ल त्यसलाई चाहिँ विपश्यना भन्छ। त्यो विपश्यनालाई हेर्ने तरिका चाहिँ एउटा चाहिँ अब अहिले आचार्य सत्यनारायण गोयङ्का आदि उहाँहरूले गर्ने देखाउने भनेको हाम्रो वेदनाहरूलाई हेर्ने, त्यो पनि एउटा विपश्यना हेर्ने हो। तर त्यो चित्तको स्वभाव चाहिँ देखेको नहुने रहेछ। त्यो चाहिँ अब वेदनालाई हेर्दै जाँदाखेरि त्यो कस्तो रहेछ भनेर थाहा हुँदै जाने एउटा स्टेज आउँछ होला। मैले अब आउँछ भन्नु त भएन हामीले, र त्यो चित्तको स्वभाव देख्ने दिनहरू पनि आउने रहेछ। अब बुद्धहरू भइसकेको मान्छेहरूले चाहिँ किनभने चित्तको स्वभावलाई समथाद्वारा उहाँहरूले चाहिँ चित्तलाई एकाग्र गरिसकेपछि त्यो चित्तको स्वभाव कस्तो रहेछ भनेर ठ्याक्क जुन दिन देख्छ उसले थाहा हुन्छ यो यस्तो रहेछ भनेर, म आजसम्म भ्रममा कसरी परिराखेको रहेछ भनेर उहाँहरूले थाहा पाएर त्यो चित्तको स्वभाव देखिसकेपछि अनि त्यसमा तटस्थ भाव उत्पन्न भएर जाने रहेछ। यो के भन्छ भने तपाईँको हामीले अहिले हामी सबैले गर्ने भाव चाहिँ हाम्रो चित्तमा उत्पन्न हुने कुरा चाहिँ के कुशल कर्म उत्पन्न हुन्छ कि अकुशल कर्म उत्पन्न हुन्छ। जसलाई हामीले कुशल धर्म पनि भन्छौँ, अकुशल धर्म पनि भन्छौँ, अथवा कुशल कर्म भन्छौँ, अकुशल कर्म भन्छौँ। तटस्थ भाव चाहिँ हामीमा उत्पन्न हुँदैन। र बुद्ध बोधिसत्वहरूले चाहिँ जब त्यो आफ्नो चित्त एकाग्र भएको चित्तको स्वभावको यथार्थ रूप देखिसकेपछि अनि त्यति बेला उहाँहरूले चाहिँ तटस्थ भावमा बस्न सक्ने हुनेछ। जस्तो हामीसँग एउटा कप छ, यो कप अब त्यति मूल्यवान वस्तु होइन, यो कप चाहिँ फुट्यो भने हामीलाई तटस्थ हुनसक्छ, हामीलाई सुख वेदना पनि हुँदैन, दुःख वेदना पनि हुँदैन। अब यस्तो एउटा महँगो वस्तु यहाँ टुट्यो भने तुरन्त हामीलाई चाहिँ सुख वेदना र दुःख वेदना उत्पन्न हुन्छ कि दुःख वेदना हुन्छ हामीलाई चाहिँ। अब बुद्ध बोधिसत्वहरूलाई चाहिँ
त्यो जति महँगो सुकै वस्तु भए पनि उसले चाहिँ सामान्य रूपमा तटस्थमा बस्न सक्ने क्षमता विकास भइसकेपछि अनि उहाँहरूलाई चाहिँ बुद्ध बोधिसत्व त्यति बेला भन्नुहुन्छ। त्यो चाहिँ कति बेला हुन सक्ने छ भने चित्तको स्वभावलाई थाहा पाएर देखिसकेपछि ऊ प्रत्यक्ष देख्नेछ नि, त्यो उहाँ चाहिँ विपस्सी भन्ने चाहिँ त्यति बेला हुनेछ। उसले विशेष रूपले देखिसक्यो अब चित्तलाई चाहिँ, अनि त्यति बेला चाहिँ विपस्सी साधक भनेर भन्ने छ। अब समथा साधक र विपस्सी साधक भन्दा पनि फरक चाहिँ नपर्ने होला। हजुर, एउटा सामान्य बुझाइमा विपश्यना भनेको थेरवाद परम्परामा मात्रै रहेको, यो वज्रयान परम्परामा चाहिँ अर्कै किसिमको रहेको भन्ने पनि कसै कसैले भन्ने गरिन्छ। यो विपश्यना जुन अहिले यहाँले नामै लिनुभयो गुरु सत्यनारायण गोइङ्काजीको, उहाँहरूले सिकाउनु भएको यो विपश्यना पद्धति र यहाँहरूले वज्रयानमा अभ्यास गर्नुभएको विपश्यना, यो के कस्तो किसिमको भिन्नता छ, के कस्तो किसिमको समानता छ, यसको बारेमा पनि केही बताइदिनुहुन्छ कि? समथा र विपश्यनामा चाहिँ मेरो ख्यालमा भिन्नता छ जस्तो चाहिँ मलाई चाहिँ लाग्दैन। अब थेरवाद बुद्ध धर्ममा अलग्गै समथाको अभ्यास, अनि महायान र वज्रयान धर्ममा अलग्गै समताको अभ्यास र फेरि वज्रयानमा अलग्गै भन्ने त्यस्तो चाहिँ मेरो ख्यालमा छैन होला। हुनु चाहिँ एउटै हो, किनभने हामी सबैमा भएको चित्तको स्वभाव, चित्त चाहिँ एउटै हो, चित्तको स्वभाव एउटै हो अभ्यास गर्ने, र समथा त एकदम 100% एउटै हो। अब हामीले हेर्ने विपश्यना भन्ने अब हेर्ने विधिहरू अलिकति फरक हुनसक्छ, स्वभावहरू पत्ता लाग्ने अलिकति फरक हुनसक्छ हेर्ने विधि। अब सत्यनारायण गोइङ्काजीले, मैले पनि विपश्यना गरेको छु, उहाँले सिकाउने विधिहरू भनेको चाहिँ संवेदनाहरू हेर्ने, हाम्रो चित्तमा उत्पन्न हुने संवेदना अथवा हाम्रो शरीरमा उत्पन्न हुने संवेदना। उहाँले चाहिँ अब टाउकोदेखि खुट्टासम्म, खुट्टादेखि टाउकोसम्म अब एउटा नाकको भागमा एउटा हेर्ने संवेदना उहाँले हेर्ने एउटा विधि छ उहाँको। त्यो पनि एकदम राम्रो हो। अब त्यो हेर्ने वेदनालाई हेर्दै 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 अब त्यो अब थाहा पाउनु पर्ने चाहिँ के हो भने त्यो भइराखेको वेदना र मन चाहिँ अलग्गै हो कि त्यो वेदना मन हो कि थाहा पाउनु पर्ने चाहिँ त्यतातिर होला मार्ग चाहिँ। अब यो वज्रयानमा पनि हाम्रो अब अहिले अब हामी चाहिँ महायान हिमाली क्षेत्रमा विकास भएर आएको, अब तिब्बतबाट विकास भएर आएको जुन अब त्यो महायान वज्रयान थेरवाद सबैको चाहिँ म पुञ्ज भन्छु। त्यो चाहिँ सबै एउटै रूपमा, किनभने हाम्रो थेरवाद पनि छ, महायान पनि छ, वज्रयान, त्यो त्रियानको नै त्यो एउटा संयुक्त रूप हो त्यो। त्यसो हुँदाखेरि अब हामीले अब विशेष गरेर गर्ने चाहिँ हुनु चाहिँ अब गुरुहरूले आफ्नो आफ्नो हिसाबले चाहिँ लिएर जानुभयो, अलग्गै चिज चाहिँ होइन। त्यो मेथड अलिकति चाहिँ अलग अलग प्रयोग गरेर लिएर गएको छ। अब जस्तो हाम्रो खैजु सम्प्रदायमा, निङमा सम्प्रदायमा महामुद्रा भन्ने छ, महाशान्ति भन्ने छ उहाँहरूले, तर रूप देख्ने त एउटै हो नि त फेरि। जस्तो तपाईँको यो काठमाडौँ चाहिँ स्वयम्भूनाथ अथवा बौद्धनाथ चाहिँ जसले देखे पनि त्यो सेतो गोलो आकारको जहाँ जे रूप छ त्यही देख्ने कुरा हो। अब थेरवादले चाहिँ अलग्गै मन देख्ने, अब महायानले अलग्गै देख्ने, वज्रयानले अलग्गै देख्ने, अनि विपश्यना वज्रयानको अलग्गै विपश्यना, महायानको अलग्गै विपश्यना। किन विपश्यना भनेर व्याख्या केमा गरेको भन्दा चित्तलाई व्याख्या गरेको, चित्तको स्वरूपलाई व्याख्या गरेको। अब त्यो स्वरूप देख्ने बेला अनि विकासको चाहिँ अलिअलि फरकहरू तलमाथि चाहिँ हुनसक्छ होला। त्यो हुँदाखेरि अनि त्यो स्टेजलाई चाहिँ एउटा थेरवादले अलिकति फरक ढङ्गले बुझेको, महायानले अलिकति फरक ढङ्गले बुझेको, वज्रयानले अलिकति फरक ढङ्गले बुझेको चाहिँ हुनसक्ला। अनि तर्क वितर्क भने त्यहाँ चाहिँ हुनसक्ला, तर त्यो स्वभावमा भिन्नता, त्यो चित्तको आफ्नै स्वभावमा चाहिँ भिन्नता भन्नु सक्दैन होला। किनभने जस्तो सेतोलाई अङ्ग्रेजीमा व्हाइट भन्यो भने हामी नेपालीले सेतो भन्यो भने वस्तु के भने सेतोलाई व्हाइट भन्यो हो नि त। अब त्यहाँ तर्क चाहिँ तिमीले व्हाइट भन्यो यो सेतो होइन भनिदियो भने त एउटा त्यो तर्कमा कुतर्क हुन जान्छ। त्यो भएर अब विपश्यना र समथा भन्ने चिज चाहिँ एउटै हो भन्ने मलाई लाग्छ। भनेपछि मूल तत्त्व, सार तत्त्व एउटै हो, त्यसको चाहिँ अब व्याख्या अथवा हिँड्ने बाटो मात्रै अलिकति फरक हुनसक्छ भने यहाँको धारणा। हजुर, अब अभ्यास गर्ने विधिहरूमा केही न केही अलिकति फरक हुनसक्छ। जस्तो एउटा चाहिँ अब सिकाउने गुरुहरूले जस्तो हरेक विषय एउटै, जस्तो काठमाडौँको विषयमा एउटा इतिहासविदले व्याख्या गर्यो भने इतिहास पढेको त एउटै हुन्छ, तर टिचरहरूले व्याख्या गर्दाखेरि आफ्नो आफ्नो हिसाबले अलिकति व्याख्या गरेर लान्छ। केही न केही भिन्नता, बाटो यसो एङ्गलहरू फरकहरू, उसले बोल्ने शैलीहरू फरकहरू अप्नाए तापनि त व्याख्या चाहिँ के को विषयमा भइरहन्छ, काठमाडौँको विषयमा, इतिहास चाहिँ काठमाडौँको विषयमा बताइराखेको हुन्छ नि त। त्यो भएको हुनाले थेरवाद, महायान र वज्रयानको वास्तविक विपश्यना र समता चाहिँ एउटै हो। अझ विशेष गरेर समता अब हाम्रो यहाँ महायानमा पनि अब एउटा आलम्बनमा बसेर चित्त एकाग्र गर्ने, निरालम्बनमा बसेर चित्त एकाग्र गर्ने, सास प्रश्वासमा हेरेर चित्त एकाग्र गर्ने, यी विधिहरू चाहिँ एउटै हो। अब विपश्यनामा पनि फेरि हेर्ने तरिका अलिकति फरक होला। हेर्नु खोजेको चाहिँ केलाई हो भन्दाखेरि त चित्तलाई हो, त्यो मनको स्वभावलाई हेर्नु खोजेको। अनि त्यो स्वभाव देख्ने चाहिँ
व्यक्ति देख्ने द्रष्टा भनौँ न हामीले, अब त्यो द्रष्टा दृश्य फरक छ कि छैन त अब अहिले मैले भन्नु सक्ने कुरा पनि भएन, हामी त्यो स्टेजको होइन होला, तर त्यो स्टेज जसले देखेको हुन्छ अनि त्यसलाई व्याख्या गर्नेको तरिकाले चाहिँ अनि थेरवाद महायान वज्रयान हुनसक्छ होला त्यति बेला चाहिँ। यहाँ अहिले ध्यान सिकाउँदै हुनुहुन्छ, यहाँले सिकाउने ध्यान कस्तो किसिमको छ, अहिले कुन वर्ग यो मतलब ध्यान सिक्नको लागि मतलब एकदमै इच्छुक भएर आइरहेको देख्नु भएको छ, यसको बारेमा केही बताइदिनुहुन्छ कि? अहिले अब मैले सिकाउने ध्यान भनेको चाहिँ अब थेरवाद पनि बुद्ध शिक्षा हो, महायान पनि बुद्ध शिक्षा हो, वज्रयान पनि बुद्ध शिक्षा हो। त्यसमा त के अब नामकरणमा अलिकति फरक भयो भनौँ, केही सूत्रहरूमा फरक होला होइन, त्यो एउटा कुरा। मैले सिकाउने भने नि समथा र विपश्यना, मैले हाम्रो ध्यानको नामै समथा एवं विपश्यना ध्यान भनेर राखेको छु। त्यसो हुँदाखेरि अब यो चाहिँ हामी एकदम प्रारम्भिक तौरको हामी एबिसिडी पढ्ने क ख पढ्ने खालको विद्यार्थी हो, म पनि त्यही विद्यार्थी हुँ, हामी सहभागी विद्यार्थी, सहभागी मित्रहरू साधकहरू पनि सबै त्यही हुनुहुन्छ। र अब अहिले हामीले चाहिँ के गरिरहेका छौँ भने पहिला अहिले हामीले समता ध्यान गरिराखेका छौँ। अब चित्तलाई कसरी एकाग्र गर्न सकिन्छ त, अब महिनामा एकचोटि हामीले ध्यान गरेर मैले अघि भने प्रत्येक शनिबार हामीले बेलुका ध्यान गर्दाखेरि सकेसम्म अहिले पहिला चाहिँ चित्तको एकाग्र गर्ने हामी सबैले प्रयास गरिराखेका छौँ। अब त्यो चित्तको प्रयास एकाग्र गर्ने प्रयास भयो, त्यसपछि चित्तलाई अलिकति स्थिर हुँदै गयो, साधकहरूमा केही विकासहरू हुँदै गयो। अब उहाँहरूले ध्यान चाहिँ अब फुर्ने भन्ने शब्दहरू त प्रयोग गर्नुहुन्न होला ध्यानमा, किन ध्यान फुर्ने कुरा त भएन, तर मन लाग्ने, इच्छा शक्ति जाग्ने अनि मेहनत गर्ने गरिसकेपछि अब पक्कै पनि अब हुनु चाहिँ हाम्रो चित्तको स्वभाव चाहिँ त्यो एउटै, तर त्यसले हामीले बुझाइले गर्दाखेरि अब मेरो चित्त आज चाहिँ एकाग्र भएन, बिहानदेखि मलाई ध्यान लागेन, अब कसैको ध्यान लाग्यो भने कस्तो भयो, मलाई त यस्तो खालको वेदना भयो, यस्तो खालको सोचहरू भयो, यस्तो भयो भन्ने खालको अब आफ्नो आफ्नो भयो भने त्यसमा अब हामीले सरसल्लाह गर्दै अलिकति अगाडि बढ्ने भन्ने त हुनसक्ला भविष्यमा। अब त्यसमा चाहिँ अलिअलि विपश्यना मेथडहरू पनि गर्नु सकेला हामीले चाहिँ। विपश्यना भन्नाले फेरि हाम्रो एउटा अहिले चाहिँ यो के भन्छ महामुद्राको, महासन्धिको, यिनीहरूको अभ्यास भनेको एकदम राम्रो गुरुहरूले बाहेक अब हामी जस्तो सामान्य मान्छेले गर्नु सक्ने कुराहरू होइन, तर हामीले अहिले सबैले गर्नु सक्ने, मैले पनि अलिअलि के एउटा आत्मबलको साथमा गर्नु सक्ने भनेको हामीले चित्तलाई कसरी एकाग्र गराउन सक्छ, त्यो एकाग्र गराउने मेथडहरू चाहिँ हामीले दिनु सक्छौँ भन्ने मलाई पनि लाग्छ र हामीले गरी पनि त्यही राखेको छौँ। यो सामान्य प्रारम्भदेखि अब यो फेरि सर्वसाधारणको लागि अब यसलाई तपाईँले चाहिँ अब 3-4 चोटि यस्तो ध्यानहरू गरेको छ अनि मात्र आउनुपर्छ यो क्याटेगोरी भएर, यो हामीले त्यस्तो चाहिँ छैन मेरो चाहिँ। अब जो जसको लागि पनि एबिसिडी जो भए पनि ध्यान गर्न सक्नुहुन्छ। तर यसमा अब मैले गत ध्यानबाट चाहिँ के गरेको छु भन्दाखेरि एउटा क्याटेगोराइज चाहिँ गरिदिएको छु। के त्यसलाई श्रेणीमा छुटाएको छु भन्दाखेरि प्रत्येक महिना म चाहिँ गर्छु है, प्रत्येक महिना गर्ने मात्र नभनिकन घरमा पनि कमसेकम एकछिन समय मिल्यो भने दिनमा मैले अलिकति ध्यान गर्छु भन्ने एउटा समूह बनाउँदैछु। अब त्यो समूह बन्यो भने चाहिँ अनि उहाँहरूलाई फेरि अलिक विषय हाम्रो चाहिँ उहाँहरूसँग अब उहाँहरूलाई भएको अब कस्तो हुँदैछ भन्ने त्यो विषयमा अलिकति हामी अलि बढी ध्यान हामी गर्छौँ, अलिकति बढी प्रत्येक महिना त गर्ने नै भयो, त्योभन्दा समय अलिकति अर्को लिएर पनि हामी ध्यानहरू गरौँ भन्ने छ। नभए यो महिनामा अहिले चल्ने जुन प्रत्येक अब नेपाली महिनाको पहिलो शनिबारको ध्यान हुन्छ, अब यो सर्वसाधारणको लागि जो आए पनि त्यसमा चाहिँ सबैलाई स्वागत गरेर हामी ध्यान गर्छौँ। अब ठाउँ कहिलेकाहीँ स्थानको अभाव हो भने अब अलिक सङ्ख्यामा चाहिँ कम जति आशा भएको जति मान्छेहरू एडजस्ट नहोला स्थान, अब किनभने अब कोही ठाउँमा 80-90 जना बाइक नअट्ने भयो भने फेरि अलिकति डिस्टेन्सहरू पनि कायम गर्नु पऱ्यो अहिलेको बाह्य वातावरण परिस्थितिले गर्दा पनि, यो सर्वसाधारणको लागि हो। हजुर, यो अघि पनि यहाँले पनि भन्नुभयो ध्यान लाग्ने र नलाग्नेको कुरा। अब यो ध्यान अभ्यास गर्नेहरूको पनि यो अघि भन्नुभएको जस्तै चित्त स्थिर नभएसम्म त नलाग्ने नै भयो होइन। यो चित्त स्थिर बनाउन चाँडै ध्यान लगाउनको लागि कस्तो किसिमले यहाँहरूले चाहिँ अझ राम्रो किसिमले प्रशिक्षण गर्न सकिने, कस्तो किसिमले उहाँहरूलाई चाहिँ मतलब व्यवहारमा ल्याउन सक्ने, यो के कस्तो किसिमको केही विधि छ यसबारे पनि बताइदिनुहुन्छ कि? अब मैले अब यो विधि अब यो सार्वजनिक रूपमा अब टेलिभिजनको संवादमा नै यो कुरा भन्दाखेरि त अब कहिलेकाहीँ अलिकति उपयुक्त नहुनु पनि सक्छ, किनभने मान्छेले चाहिँ अब
सुनिसकेपछि मैले जाने भन्ने खालको मान्छेमा भावना उत्पन्न भइहाल्छ। यो हामी सबै मानिसको स्वभाव हो। मैले प्राय भन्ने गरेको छु कि सबै मान्छेले चाहिँ प्राय बौद्ध मार्गीहरू बौद्ध धर्मावलम्बीहरूले 4 आर्य सत्य भन्ने सुनेको हुन्छ। अब यो दुःख आर्य सत्य, समुदाय आर्य सत्य, निरोध आर्य सत्य, मार्ग आर्य सत्य भनेर उसले रटेरै बसेको हुन्छ। मैले पनि कहिलेकाहीँ रटेर सुनाउँछु। यो रटान विद्या हो। हामीले यो रट्यो, हामीले रटेर आयो। अनि हामीले मलाई भगवान बुद्धले पहिलोचोटि दिनुभएको उपदेश के हो भन्दाखेरि यही 4 आर्य सत्य हो, आर्य अष्टाङ्गिक मार्ग हो, अनि प्रत्यक्ष समुत्पाद हो आदि हामी भन्दै हिँड्छौँ। अनि हामीले के ठान्छ हामीलाई भन्दाखेरि हामीले बुझ्यो जस्तो भन्छ, तर हामीले वास्तवमा बुझेको नहुने रहेछ। यो शब्द चाहिँ बुझेको छ। मैले प्राय संवादको क्रममा साथीहरूसँग भन्ने गरेको छु। जस्तो हामी चाहिँ कुनै एउटा बिल्डिङमा बसिराखेको छ भने अब त्यहाँ चाहिँ कहीँबाट एनाउन्स भयो कि अब 1 घन्टा पछाडि चाहिँ यहाँ भूकम्प आउँदैछ, तपाईँहरू सबै चाहिँ सुरक्षित स्थानमा चाहिँ गएर बस्नु होला, भूकम्प आयो भने यहाँ खतरा हुन्छ भन्ने भने त्यो बिल्डिङ सारा खाली गरेर हामी भागेर एउटा चाहिँ खुला आकाशमा गएर बस्छौँ। किनभने अब भूकम्प त्यो चाहिँ हामीले साँच्चीकै बुझेको हो। थाहा पायो अब ए आउँछ, भूकम्प आएपछि यो बिल्डिङ हल्लिन्छ, यो बिल्डिङ भत्किनु पनि सक्छ, समस्या आउनु सक्छ, म मर्नु पनि सक्छु भनेर हामी भागेर जान्छ। त्यो चाहिँ थाहा पाएको भन्छ। अब हामीले अहिले भगवान बुद्धले दिनुभएको उपदेश दुःख आर्य सत्य भनेको दुःख छ संसारमा त दुःख छ भनेको हो नि त। यो संसार जो तपाईँ हामी बसेको संसार दुःख छ भनेको। अब त्यो दुःखबाट चाहिँ हामी भाग्नु चाहेको छैन। अब हामीले चाहिँ त्यो गफमा मात्रै गर्छौँ, त्यो सामान्य कुरामा मात्रै गरेको हो नि त। त्यस्तो हामीले चाहिँ बुझेको छैन। अब हामीले कोसिस चाहिँ त्यो बुझ्ने गर्नुपर्ने छ। त्यो कसरी बुझ्ने त भन्ने चाहिँ अनि ध्यानले गइसक्यो, ध्यानमा लागिसकेपछि ध्यानको मतलब चाहिँ यस्तो होइन कि फेरि मुडा जस्तो भएर बसिराख्ने निर्जीव वस्तुको रूपमा जस्तो भएर ध्यान गर्दै गइसकेपछि विभिन्न कुराहरू चाहिँ उसले थाहा हुँदै जान्छ, ज्ञान हुँदै जान्छ। त्यो ज्ञान हुँदै हुन्छ होला भनौँ न। फेरि मैले हुन्छ भन्दाखेरि चाहिँ अब ठुलो शब्द हुनसक्छ यो। त्यो अन्त जब उनले चाहिँ यो कुरालाई थाहा हुँदै हुँदै फोकस हुँदै हुँदै गइसकेपछि आफूले प्रयास गर्ने रहेछ। यो फेरि कसैले भनेर चाहिँ नहुने रहेछ। अनि अब अहिले हामीलाई चाहिँ के लाग्छ भन्दाखेरि म अहिले भर्खर मेरो दिमागमा एउटा मनमा एउटा चित्त उत्पन्न भयो, त्यो चित्त अलग्गै हो, अर्को चित्त उत्पन्न भयो त्यो अलग्गै हो, एउटा सुख वेदना भयो त्यो अलग हो, एउटा दुःख वेदना भयो अलग्गै हो भनेर त्यसलाई अब हामीले चाहिँ क्याटेगोराइज गरेर लिएर जान्छौँ। जबसम्म यो क्याटेगोराइज हुन्छ अनि हाम्रो चित्त चाहिँ एकाग्र हुँदैन। अब ध्यानमा बस्नु थालेपछि जे चित्तमा उत्पन्न हुँदै गयो पहिलो त्यो थाहा हुने भएको छ। त्यसलाई उसले एकाग्र गरेर चेष्टा गरिसकेपछि स्थिर हुँदै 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 जाने रहेछ भनौँ न। स्थिर हुँदै गइसकेपछि अनि उसले नै थाहा हुँदै जान्छ र उसले त्यही विधिहरूलाई चाहिँ अब हामीले चाहिँ सँगै बसिसकेको साथीहरूलाई चाहिँ अनि चित्त हेर्ने तरिका अब एउटा सास प्रश्वासमा कसरी हेर्ने त भनेपछि यसरी हेर्नुपर्छ भनेर हामीले उहाँहरूलाई भन्छौँ। अनि त्यसमा कोसिस गर्छ। फेरि हामीले आलम्बन वस्तुहरूमा हेर्छौँ। आलम्बन वस्तुमा पनि फेरि शुद्ध वस्तु र अशुद्ध वस्तु, शुद्ध वस्तु अशुद्ध वस्तु भनेर चाहिँ फेरि त्यो कुनै चाहिँ धोएर शुद्ध बनाएको र नधुइकन अशुद्ध राखेको भन्ने कुरा चाहिँ होइन। अब यो के अरे शास्त्रको भाषामा चाहिँ धार्मिक भाषामा चाहिँ जस्तो भगवान बुद्धको मूर्तिहरूलाई हेरेर चित्तको एकाग्र गऱ्यो भने त्यो शुद्धको रूपमा मानिन्छ हामीले। किन मूर्तिहरू त शुद्ध हो नि त। अब सामान्य फेरि ढुङ्गाहरू जस्तो सामान्य काठको टुक्राहरू जस्तो हो हामीले कुनै पनि एउटा आलम्बन अब कुनै पनि आफ्नो एउटा वस्तुमा हामीले चाहिँ एकाग्र गर्यौँ त्यो वस्तुहरू चाहिँ हामीले चाहिँ अशुद्धको रूपमा हेरेर चाहिँ हामीले ध्यान एकाग्र यस्तै विधिहरूबाट हामीले चाहिँ अनि एकाग्र गर्ने कोसिस गराउँछौँ र अब त्यो चाहिँ साधकमाथि भर पर्ने रहेछ। पोथी संवाद कार्यक्रममा धन्यवाद। मुख्य कुरा यो बुद्ध शिक्षा, बुद्ध धर्म भनेको अभ्यासको धर्म भनिन्छ होइन। यो अभ्यासको कुरा गर्दाखेरि यो ध्यानको कुरा पनि आइहाल्छ। अर्को कुरा भनेको यो बुद्ध धर्ममा उपाय र ज्ञान दुईटालाई चाहिँ प्रमुख साथ पनि हेरिएको पाइन्छ। अहिले कतिपय स्थानमा चाहिँ उपाय बढी प्रयोग गरेर यो ज्ञान आर्जन गर्ने बाटोलाई चाहिँ कम रोजेको पनि देख्न पाइन्छ भन्ने पनि कुरा सुनिन्छ। यसको बारेमा यहाँको कस्तो किसिमको धारणा रहेको छ? अब उपाय र ज्ञान भने अब यहाँ विपश्यना यहाँतिर जोडिनु जान्छ। अब चाहिँ कसरी जोडिनु जान्छ भने अब हाम्रो चाहिँ एउटा चाहिँ उपाय र अब हामीमा के हुन्छ भने एउटा चाहिँ हामी प्रज्ञा भन्छौँ, जसलाई चाहिँ प्रज्ञामा चाहिँ अब एउटा उपाय हुन्छ एउटा प्रज्ञा हुन्छ अब ज्ञान हुन्छ भनौँ न। त्यसलाई चाहिँ भन्दाखेरि अब ज्ञान भन्ने कुरा चाहिँ वस्तुको स्वभाव थाहा हुनु चाहिँ ज्ञान हो। अब चित्तको स्वभाव थाहा हुनु चाहिँ ज्ञान हो। तर अब हामी जस्तो सामान्य मान्छेले एकैचोटि चित्तको स्वभाव थाहा हुन्छ भन्दाखेरि थाहा हुनु सक्दैन। अब हाम्रो चित्त चाहिँ अहिले कस्तो हुन्छ भने कुनै राम्रो चिजमा लागिराख्ने, कुनै नराम्रो चिजमा लागिराख्ने। अब हामीमा त छेनमा चित्तको चाहिँ विभिन्न प्रकारहरू उत्पन्न भएर आएको जस्तो हामीलाई फिलिङ हुन्छ। अब उपाय भनेको के हो भन्दाखेरि पहिला त्यो चित्तमा उत्पन्न हुने चिजहरूलाई चाहिँ रोक्ने काम चाहिँ उपाय भन्छ। जस्तो माला जप्ने, पूजापाठ गर्ने, मन्दिरमा जाने, ढोग्ने। अब एउटा मन्दिरमा जानु र अब एउटा सामान्य अब धुम्रपानहरू गर्नु जाने, मद्यपान जस्तो गर्नु जाने, यो दुइटै सोच चित्त हो नि त। मन्दिरमा जाने पनि एउटा चित्त हो, सोच हो।
मद्यपान गर्नु जाने पनि एउटा सोच हो। अब मन्दिरमा जाँदाखेरि चाहिँ मद्यपान गर्नु गयो भने के हुन्छ नि, तपाईँले मादक पदार्थ सेवन गर्नुभयो, रक्सी खायो, मात्यो, झगडा भयो, लडाइँ भयो, अथवा आफूलाई त्यो नभए तापनि ऊ चाहिँ लट्ठेर बस्ने भयो नि त, उसको जीवनलाई नै उसले चाहिँ एउटा खराब बाटोमा लाने भयो। त्यो उपाय के हो त्यसलाई भन्दाखेरि मन्दिरमा जाने, पूजापाठ गर्ने, ढोग्ने, सूत्रपाठहरू गर्ने, त्यहाँ चाहिँ बस्ने इत्यादि भन्छ, यसलाई उपाय भन्छ। अब त्यो बाटोमा लाग्यो, तर त्यो चाहिँ ज्ञान हो भन्दाखेरि होइन। त्यो चाहिँ अब हाम्रो चित्तलाई चाहिँ उपायको माध्यमबाट त्यहाँ बाटोमा लगाएको। अब ज्ञान भनेको चाहिँ कहिले हुन्छ भन्दाखेरि तपाईँले आफ्नो अहिले मैले म भन्ने चिज चाहिँ बिहानदेखि अहिलेसम्म आउँदाखेरि मैले म छु, हिजोको म, आजको म, फेरि भोलि म हुन्छु भन्ने कुरो जन्मेकोदेखि अहिलेसम्म आएर मैले एउटा म भन्ने तत्त्व लिएर हिँडिराखेको छ मसँग। किन यो शरीर चाहिँ मैले म होइन भन्ने ठान्छ, यो शरीर चाहिँ मेरो हो भन्ने ठान्छ, मेरो शरीर भन्छौँ हामीले कहिलेकाहीँ। त्यसो हुँदाखेरि मेरो मन चाहिँ म हुँ, यो शरीर चाहिँ मेरो हो भन्ने ठान्छ। अब कहिलेकाहीँ के हुन्छ भने मेरो मन भनिदिन्छ। फेरि त्यो मेरो मन भन्दाखेरि चाहिँ शरीर चाहिँ म अनि मन चाहिँ मेरो, हामीमा यहीँमा दुविधा छ। अब कहिले मेरो मन भनिदिने, कहिले मेरो शरीर भनिदिने। त्यसो हुँदाखेरि म चाहिँ के हो त भने चाहिँ त्यो बिचमा हामीले बाटो खोज्नुपर्ने हुन्छ। अनि त्यो चिज खोज्ने काम गर्नु थाल्नु चाहिँ ज्ञान हो। अब मन्दिरमा गएर ढोक्दा चाहिँ हामीले त्यो चिज खोजेको हुँदैन, त्यो चाहिँ ज्ञान होइन, त्यो त उपाय मात्र हो। के उपाय हो भन्दाखेरि तपाईँको चित्तलाई कुकर्म हुनुबाट बचाउने एउटा उपाय हो। तर त्यो कुकर्मबाट बचेको चाहिँ ज्ञान हो भन्दाखेरि होइन, त्यो सामान्य ज्ञान हो। त्यो एउटा चिज हुनु दिएन, तर एउटामा हामी ढल्किराखेको हुन्छ। त्यो भन्दा पनि त्यो गर्ने अथवा गराउने भनौँ न, त्यो उता खानु, रक्सी खानु जाने एउटा मन र मन्दिरमा ढोग्नु जाने मन चाहिँ मन त चिन्तन हो नि त। त्यो त एउटा चित्तमा उत्पन्न भएको चिज भन्ने कि चित्त आफै भन्ने कि के हो त्यो तत्त्व? त्यो तत्त्व खोज्ने काम चाहिँ ज्ञान हो। अनि त्यो खोज्ने काम चाहिँ कसरी पत्ता लाग्छ भन्दाखेरि यो ध्यानबाट पत्ता लाग्छ। अब यो समथा गऱ्यो, फेरि विपश्यना, तपाईँ विपश्य भइसकेपछि तपाईँले चित्तको स्वरूप देखिसकेपछि तपाईँमा ज्ञान प्रकट भयो भने कि तपाईँले ज्ञान थाहा भयो भने कि, तर त्यो स्वरूप थाहा भइसकेको अवस्था, त्यसैले बुद्ध भनिदिएको छ। त्यो अवस्था बुद्ध भइसकेपछि चाहिँ त्यसको स्टेज त नहोला, तर हामीले स्टेज कसरी लिएर जानुपर्ने छ भने मुक्ति पाउने भन्ने, फेरि ज्ञान प्राप्त गर्दै जाने, रक्सी खानुहुन्न भन्ने तपाईँलाई एउटा ज्ञान भयो। अब तपाईँले मादक के धुम्रपान गर्नु नहुने रहेछ भन्ने एउटा ज्ञान भयो। ज्ञान हुँदै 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 सबै कुरा थाहा पाएर कुकर्म जति नगर्ने एउटा अवस्था, त्यसलाई पनि सर्वज्ञानै भन्ने भयो, एउटा थाहा हुने भयो। फेरि चित्तको स्वभाव थाहा पाइसकेर एउटा बाह्य वस्तु भन्ने हामीले दुईवटा, एउटा बाह्य वस्तु एउटा छ म भन्ने छ, म भित्र पनि चित्त छ भन्ने हामीले, त्यसरी हामीले एउटा भिन्न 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 स्टेपहरू लिएर जान्छौँ। तर त्यो भन्ने चाहिँ के रहेछ भन्दा नि राम्रोसँग थाहा पाइसकेपछि त्यति बेला ऊ चाहिँ सर्वज्ञ भएर जाने रहेछ, उसले चाहिँ ज्ञान हुने रहेछ। अनि त्यसै अवस्थालाई चाहिँ बुद्ध भनेको होला जस्तो मलाई लाग्छ। अब ध्यानकै कुरा गर्दाखेरि यहाँ 5 वर्षसम्म छाममा बसेर एउटा सीमाभित्र बसेर चाहिँ यहाँहरूको गुरुहरूको निर्देशनमा ध्यान बसेर आउनुभएको पनि केही समय मात्रै बितेको छ। यो यति लामो समय ध्यानमा व्यतीत गर्दाखेरि, सुरुमा प्रवेश गर्दाखेरि र त्यहाँबाट बाहिर आउँदाखेरिको भिन्नता आफूलाई कसरी तुलना गर्नुभएको छ, यसको बारेमा के बताइदिनुहुन्छ कि? अब खासै अब म जस्तो एउटा सामान्य मान्छेले एउटा ज्ञान प्राप्त गरेको, हासिल गरेको भए त मैले भिन्नता यस्तोहरू भयो मलाई भन्ने कुरा चाहिँ हुनसक्ला। तर अब हामीले जस्तो अब सामान्य हामी पृथकजन भएको, त्यो पनि एकदम अब हामी प्रथम मार्गी भनौँ न, भर्खर बाटोमा लागेको मान्छेहरू, फेरि हामीमा चाहिँ अब अल्प बुद्धि छ, अल्पज्ञ छ, अल्पमति छ, विभिन्न कारणले हामीले चाहिँ सक्दैन। तर एउटा कुरा चाहिँ अब गुरुहरूको आशीर्वादले, विशेष गरेर गुरुको आशीर्वादले यो साँच्चीकै जीवन जिउने हो भने योभन्दा मार्गहरू चाहिँ छैन है। अब किन छैन भन्दाखेरि चाहिँ यो सामान्य मान्छेले पनि एकछिन सोच्यो भने थाहा हुने कुराहरू हो यो चाहिँ। किनभने यो वस्तुहरू जति पनि हामीले अहिले बाहिर सङ्कलन गर्छौँ, बाहिर देख्छौँ, यो जति पनि चिजहरू हामीले मेरो भनेर ठान्छ, एक दिन हामी मृत्यु हुने त सत्य हो नि त। अब त्यो मृत्यु हुँदाखेरि चाहिँ त्यो वस्तुले हामीलाई साथ दिन्छ, काम लाग्छ भन्दाखेरि त्यो नलाग्ने रहेछ नि त। अब काम चाहिँ कहिले लाग्ने रहेछ भन्दाखेरि तपाईँले आफ्नो चित्तलाई चाहिँ बसमा गरेर बस्नु सकेको छ भने तपाईँलाई त्यो चाहिँ काम लाग्ने रहेछ। त्यो मृत्युको शय्यामा गएर बस्यो भने, अघि पनि मैले भने जस्तो यो चाहिँ कसरी हुने रहेछ भने, अघि यो कुरा चर्चा गरेर थाहा भएन, तपाईँले चाहिँ घटना चाहिँ सबै घटिराखेको हुन्छ। अब भगवान् बुद्धले पनि महापरिनिर्वाण प्राप्त गर्नुभयो, एउटा सामान्य भाषामा भने मृत्यु भयो। अब तपाईँ हामी पनि मर्छौँ, तर त्यो मृत्युलाई कसरी लिने भन्ने त्यो ग्रहण गर्ने तरिका चाहिँ ज्ञान हुने भएको छ। अब बुद्ध बोधिसत्वहरूले चाहिँ स्वाभाविक रूपमा लिएर त्यो एकदम राम्रोसँग उहाँले स्वीकारेर जानु सक्ने रहेछ। अब तपाईँ हामी जस्तोले चाहिँ स्वीकार्नु सक्दैन। तर त्यो स्टेजमा चाहिँ पुग्नै पर्ने रहेछ। फेरि हरेक व्यक्तिले पुग्नुपर्छ, हरेक मनुष्यले त्यो स्टेजमा पुग्नुपर्छ। त्यो स्टेजमा पुगेन भनेदेखि तपाईँले 100 वर्ष जिउनु भए पनि अन्तिममा दुःखद मृत्यु नै हुन्छ। दुःखद मृत्यु भनेको अर्थ चाहिँ के हो भने तपाईँ दुःखी भएर मर्छौँ हामी चाहिँ। अब म मर्ने भयो, मलाई यो रोग लागेछ, म यस्तो भएछ, अब म मर्छु भने हामी चाहिँ कष्ट छ। तर बुद्ध बोधिसत्व चाहिँ
त्यस्तो होइन रहेछ उहाँ चाहिँ एकदम आनन्दले। एउटा उदाहरण दिउँ, जस्तो तपाईँलाई चाहिँ अब यहाँबाट एउटा मान्छे, एउटा नेपाली मान्छेलाई अमेरिकाको लोटरी लागेर अब तपाईँ अमेरिका जाने हो है भनेर, अमेरिका जाने भए चाहिँ उसलाई टिकट पाउँछ, सबै छ, भिजा भयो, सबै रेडी छ भने ऊ जाने दिन रुँदैन। अब ऊ त्यो दिन कहिले आओस् भनेर चाहिँ उत्सुकताको साथमा चाहिँ खुसी साथ जाने रहेछ। किन उसलाई थाहा छ कि म चाहिँ अमेरिकामा पुग्यो भने अब मलाई यहाँभन्दा राम्रो हुन्छ, त्यहाँ त्यो विकसित देश हो, ठुलो देश हो, विश्वको धनी देश हो, शक्ति राष्ट्र हो, म राम्रो हुन्छु, किन ऊ खुसी साथ जाने हो नि त। बुद्ध बोधिसत्वले त्यो के भयो भने एउटा ठाउँबाट अर्को ठाउँ गएको हो नि त। त्यो त मृत्यु भएको त होइन नि त। जो मान्छे जान्छ ऊ त एउटा स्थान मात्र उसले अन्तरण गरेको। मृत्यु भनेको त्यस्तै हुने भएको छ मान्छेले। अब जस्तो म सुत्छु, म सुत्दा रुँदै सुत्दैन नि त म त। म सुत्नुको मतलब के हो भने म त एकछिन निदाउँछु है, यो दृश्य मेरो चाहिँ बन्द हुन्छ, निद्राको सपना दृश्य एउटा आउने भन्दा मृत्यु चाहिँ त्यसरी स्वीकार सक्ने छ उहाँले चाहिँ। अब त्यो स्टेज फरक फरक होला, त्यसरी जाने चाहिँ बुद्ध बोधिसत्वको मार्ग भएको रहेछ। त्यो भएर उहाँहरूले मृत्यु खुसी साथ, जस्तो एउटा मान्छे अमेरिका गयो भने हाँसेर स्वीकारेर जानु सक्ने रहेछ। अब हामीले पनि त्यो चिज चाहिँ प्राप्त गर्नुपर्ने रहेछ है। यो प्राप्त गरेन भने हामीले अहिले पाएको यो उत्तम मानव जीवन चाहिँ खेरो जाने रहेछ। अब अन्धकारमै मृत्यु हुने रहेछ भन्ने कुरामा चाहिँ गुरुहरूको आशीर्वादले विश्वास थियो। त्यो प्राप्त गरेको कुरा होइन हामीले चाहिँ, यो बाटो चाहिँ त्यो रहेछ है भन्ने चाहिँ अब मलाई एक प्रकारको चाहिँ अब योभन्दा अब अर्को चिजहरूमा अल्झेर बस्यौँ भनेदेखि ध्यान साधना ज्ञान प्राप्त गर्नुपर्छ है भन्ने चिज, मैले ज्ञान प्राप्त गरेँ भन्नु खोजेको कुरा होइन। अब योभन्दा मार्ग चाहिँ छैन रहेछ भन्ने कुरामा चाहिँ एक प्रकारको मलाई चाहिँ निश्चित जस्तो छ भनौँ न। अब यस्तै गर्नुपर्ने रहेछ भने त्यो प्राप्त भएको कुरा होइन भन्ने चाहिँ मैले यहाँ फेरि पनि स्पष्ट पारेँ कि मलाई ज्ञान प्राप्त भएको भन्ने कुरा होइन। तर यो उत्तम मानव जीवन पाइसकेपछि तपाईँले चाहिँ यो पद प्रतिष्ठामा रम्ने, एउटा चाहिँ बाह्य धन दौलतमा रम्ने भन्दा पनि ध्यान साधना र शिक्षा चाहिँ हरेक मान्छेले चाहिँ आर्जन गर्नुपर्ने रहेछ। भगवान् बुद्धले भन्नुभएको छ राग उत्पन्न गरेर बस्यो भनेदेखि त्यसले हाम्रो जीवनलाई चाहिँ खेरो फाल्ने बाहेक चाहिँ सही मार्ग चाहिँ प्राप्त नगर्ने रहेछ भने। अब यो चाहिँ म पहिला भित्र प्रवेश गर्दाखेरि बाहिर निस्दाखेरि यो सोच चाहिँ अहिले छ। अब यो अनित्य भएको हुनाले अब हामी जस्तो सामान्य पृथकजन भएकोले तपाईँ हामीलाई त विभिन्न सोचहरू उत्पन्न हुनसक्छ नि त। अब यो मेरो क्षणिक सोच हुनु पनि सक्छ, भोलि अब विभिन्न अर्को सोच आउनु पनि सक्छ। तर आजको मितिसम्ममा चाहिँ यो ध्यान साधनै जीवनमा गर्नुपर्ने रहेछ र आफूले सक्यो भने अरूलाई पनि यही नै अलिअलि मार्ग चाहिँ देखाउनु पर्ने चाहिँ रहेछ है भन्ने यति सोच चाहिँ छ भनौँ। हजुर, अब यहाँ लुम्बिनी विकास कोषको उपाध्यक्षको रूपमा कार्यरत हुनुहुन्थ्यो। यहाँले त्यहाँबाट छोड्नु हुँदाखेरि यहाँको कार्यकालको 2.5 वर्ष अवधि पनि बाँकी थियो। यहाँ विशेष गरेर यही ध्यान ज्ञानको अभ्यासको निम्ति नै सो पदलाई छोडेर यो धर्मको बाटोमा हिँड्नु भएको भन्ने कुरा छ। के छ यसको बारेमा कुरा? अब यो चाहिँ तपाईँले एउटा एकदम राम्रो प्रश्न त सबै राम्रै छ र पनि यो पनि एउटा जटिल राम्रो प्रश्न गर्नुभयो। म त्यहाँ हुँदाखेरि अब हाम्रोमा पहिला चाहिँ के थियो भन्दाखेरि परम्परागत हिसाबले पनि अब हाम्रो 3 वर्ष समथिङ ध्यान गर्ने लोसुम छोक्सुम भनिन्छ, जसलाई त्यो ध्यान गर्नुपर्ने एउटा हाम्रोमा अब परम्परा छ हिमाली क्षेत्रबाट जुन विकास भएर आएको बौद्ध धर्ममा। त्यो गर्नुपर्छ भन्ने मलाई अलि पहिलादेखि नै सोच थियो। त्यसो हुँदाखेरि अब त्यसको लागि चाहिँ फेरि हाम्रो अब शरीर उमेर हुँदाखेरि नै भनौँ न, अलिकति यङ अवस्था हुँदाखेरि अलिक वृद्ध अवस्था भयो भने नसकेला भन्ने विचारहरू पनि आउने भयो। त्यो भएर जानुपर्छ भन्ने मलाई सोच थियो। तर मलाई त्यहाँ बस्दाखेरि अब लुम्बिनीको एउटा भगवान् बुद्ध जन्मेको पवित्र थल हो। अब त्यसको हामीले सेवा गर्नुपर्छ, त्यसको हामीले संरक्षण गर्नुपर्छ, सम्वर्धन गर्नुपर्छ, विकास गर्नुपर्छ भन्ने कुरामा त मलाई कुनै दुई मत थिएन, एकदम गरि नै राख्नुपर्छ। तर मैले अब केही वर्ष सेवा पनि गरेँ आफूले, अब सकेको मेरो तर्फबाट त मैले गरेँ नै भन्ने भयो। अब त्यहाँ कति काम भयो त मैले भन्नु सकेन। तर त्यति बेला पनि मलाई चाहिँ मनमा चाहिँ के आइलागेको थियो भने यो ध्यान चाहिँ मैले गर्नै पर्छ। अब म यहीँ अल्झेर बस्ने हो भनेदेखि अब मेरो शरीर भोलि बिस्तारै वृद्ध होला, रुग्ण अवस्था हुँदै जाला, फेरि त्यो पछि म अरू मलाई तृष्णाहरू जागेर बस्ला। जे भए पनि एकचोटि ध्यानमा चाहिँ मैले सकारै आउनुपर्छ भन्ने हिसाबले थुप्रै साथीहरूले, थुप्रै मित्रहरूले चाहिँ यो नछोड्नुहोस् तपाईँले त्यहाँ बसिराख्नुहोस् भन्दाखेरि पनि होइन, अब मैले चाहिँ छोड्नुपर्छ भनेर मैले निश्चय नै गरेर आफ्नो गुरुसँग पनि मैले अनुमति मागेर गुरुले पनि अनुमति दिनुभयो र म चाहिँ ध्यानमा गएँ। अब त्यो मैले जीवनमा चाहिँ एउटा मेरो आफ्नो जीवनमा थुप्रै घटनाहरू घटेको छ। अब राम्रो नराम्रो मान्छेको जीवनमा भइ नै रहेछ। तर मैले अब बाह्य रूपमा गरेको मैले लुम्बिनी जस्तो पवित्र थलो जहाँ भगवान् बुद्धले जन्म लिनुभएको थलोमा एउटा केही समय सदस्य सचिव बसेर उपाध्यक्षसम्म काम गर्नु पाउँदा एउटा त्यो मेरो जीवनको एउटा महत्त्वपूर्ण पाठ हो, एउटा घटना, एउटा मेरो अब आफूले सम्झिराख्ने दिन भए। अर्को मैले त्यो सही टाइममा सही डिसिजन गरेर साधनामा गएको भने मैले एउटा अहिले पछाडि फर्केर यसो हेर्दाखेरि चाहिँ जीवनमा मैले यो उत्तम निर्णय नै गरेछु। कमसेकम साधनामा गएँ, अब 5 वर्ष बिताएँ, बसेँ, एउटा एकदम
गुरुको सानिध्यमा बसेर गुरुबाट हामीले यसै धर्म प्रवचनहरू लिएर धर्म देशनाहरू सुनेर निकै अभ्यास गर्ने जानी नजानी सकी नसकी बिहान बेलुका दिउँसो हाम्रो एकदम त्यो समयलाई अभ्यास गरेकोलाई मैले आफ्नो जीवनको एउटा घटना मध्येमा एकदम सम्यक घटना राम्रो घटना मैले राम्रो डिसिजन गरेको छु है भनेर आज पनि म आफूलाई खुसी छु र यो विषयमा म चाहिँ आफूले आफूलाई अब गर्व गरेँ भन्ने त के अहङ्कार गर्ने होइन र राम्रो गरेछु भन्ने मलाई लाग्छ। हजुर, अब ध्यानकै कुरा छ, यहाँले यति लामो समय ध्यानमा बस्नुभएको पनि कुरा छ। अर्को एउटा काठमाडौँ उपत्यकाको पुराना सिद्ध पुरुषहरूको कुरा पनि म यहाँसँग जोड्न चाहेँ। जस्तै उदाहरणको रूपमा शान्तिकराचार्य, उहाँ हाल पनि स्वयम्भू स्थित शान्तिपुरमा ध्यानागारमा उहाँ हाल पनि जीवितै रहेको भन्ने धारणा छ। उहाँ लगभग राजा वृषदेवको कुरा गर्दाखेरि चौथो शताब्दीको कुरो। त्यति बेला उहाँले स्वयम्भू निर्माणार्थ उहाँले गुणाकर वज्रबाट वज्राचार्याभिषेक लिएको भन्ने कुरा छ। त्यसपछिको अवस्था र 17औं शताब्दीमा प्रताप मल्ल राजा हुँदाखेरि देशमा विघ्न आएकोले सो हटाउनको लागि शान्तिपुर प्रवेश गर्दाखेरि पनि उहाँ शान्तिकराचार्यले नै उहाँलाई मार्गदर्शन गरेको भन्ने कुरा। अनि उहाँ चाहिँ जीवितै अवस्थामा कुरा गर्न सकिने अवस्थामा एकदमै दुब्लो अवस्थामा भेटेको भन्ने कुरा उहाँले आफ्नो अभिलेख वृष्ट चिन्तामणिमा उल्लेख गरेको पाइन्छ। त्यसै गरी काष्ठमण्डपका निर्माता लीला बज्रको पनि आगममा अहिलेसम्म पनि जीवितै रहेर उहाँ ध्यानमा हुनुहुन्छ भन्ने कुरा सुन्छौँ। त्यस्तै गरेर अर्का सिद्ध पुरुष वागबज्रको कुरा, उहाँ पनि मैत्रीपुर महाविहारमा अहिले पनि उहाँको ध्यानागारमा जीवितै हुनुहुन्छ, ध्यान गरेर हस्पानिक योगमा बसेको भन्ने कुरा हामी सुन्छौँ। यो कुरा यो वज्रयानका यी पुराना तन्त्रका कुरा हुन् या ध्यानका कुरा हुन्, अहिले यहाँले गर्नुभएको अभ्याससँग के कस्तो किसिमको मेल खान्छ, यो सम्भव छ कि छैन, यसको बारेमा के बताइदिनुहुन्छ कि? अब यो एकदम जटिल प्रश्नहरू हो, यो जटिल अब कुराहरू हो। यी कुराहरू भनेर म जस्तो एक कक्षामा कक्षा पढ्ने विद्यार्थीले मास्टर एमए गर्ने सब्जेक्टको कुराहरूको व्याख्या उल्लेख गर्दाखेरि अब त्यो मान्छेलाई पनि पच्नु सक्दैन, मैले पनि व्याख्या गर्न जान्दैन। तर अब हामीले इतिहासमा हेर्दाखेरि चाहिँ के हामीले देखेका छौँ भने एउटा हामीले गुरुपद्म सम्भवको कुरा गर्ने हो भने गुरुपद्म सम्भवले चाहिँ यहीँ हाम्रो खोटाङको हलेसीमा चाहिँ आयुसिद्धि प्राप्त गर्नुभएको, अमृतपद प्राप्त गर्नुभएको। उहाँ त्यसपछि अब उहाँको मृत्यु हुँदैन, अमृतपद प्राप्त गर्नुभयो। त्यो भनेको ध्यान साधना गरेर सिद्ध गरेर प्राप्त गर्ने कुराहरू हो। अब इतिहासमा त्यहाँ छ भनौँ न, अब त्यो होइन भनौँ भने इतिहासमा साक्षी छ। अब अहिले पनि गुरुपद्म सम्भवलाई एकदम राम्रोसँग साधना गरेर सिद्ध पुरुषहरूले गुरुपद्म सम्भवको चाहिँ साक्षात् दर्शन हुन्छ भन्छ। उहाँको चाहिँ त्यो कायसहित नै जब उहाँले तिब्बतमा जानुभयो, तिब्बतमा चाहिँ अब पुरै धर्म देशनाहरू गर्नुभयो, पछाडि गएर चाहिँ उहाँको अब अहिले जति पनि उहाँको इतिहासहरू हेर्ने, उहाँको जीवन वृत्ताहरू हेर्ने हो भनेदेखि उहाँ चाहिँ सशरीर चाहिँ अब के भन्छ तिब्बत छोडेर जाँदा पनि एउटा के भन्छ यो साङ्दोपल केतिर गएर बस्नु भएको उहाँको यो सिन्जुल भन्छ, सिम्बुको जुलमा अहिले चाहिँ उहाँ छ एउटा एक प्रकारको राक्षसको देशमा गएर चाहिँ उहाँहरूलाई गुरुपद्म सम्भवले उहाँलाई बस्म गरेर राख्नु भएको छ। यदि गुरुपद्म सम्भवले उहाँहरूलाई बस्म गरेर राखेन, त्यो राक्षसको ठाउँलाई चाहिँ नगरेको भइदिएको उहाँहरू चाहिँ मनुष्य अब हामी भएको ठाउँमा प्रवेश गरेर मनुष्यहरू सघाउँथ्यो। त्यही भएर गुरुपद्म सम्भवले त्यहाँ चाहिँ उहाँहरूलाई बस्म गरेर राखेको छ गुरुपद्म सम्भवले। र उहाँको अहिले यो पेमा कदङ भन्नेमा छ उहाँको एउटा हाम्रो गुरुको प्रार्थना छ पर्चे लम्चल भन्दाखेरि, त्यसमा चाहिँ उहाँले चाहिँ अब यो हरेक महिनाको दशमीको दिन चाहिँ साक्षात् अब तिब्बतमा आउने फेरि त्यहाँको मानिसहरूको उहाँको उहाँलाई श्रद्धा गर्ने अनुयायीहरूको उहाँले उद्धार गर्ने भन्ने इतिहासहरू छ। अहिले राम्रो अहिले पछिल्लो समयको धेरै एउटा हाम्रो यहीँ नुब्रीतिर कहाँतिर पनि एउटा साधनामा बसेको एउटा लामाले चाहिँ साक्षात् गुरुपद्म सम्भवको दर्शन भएको र गुरुपद्म सम्भवको एकदम उहाँले सिद्ध गरिसकेपछि अनि आकाशमा अलिकति उठ्दै माथिबाट तिमीले यसो गर है भनेर भनेको समेत उहाँले सुनेको भन्ने यस्तो छ। त्यसो हुँदाखेरि अमृत पद प्राप्त गरेको गुरुपद्म सम्भव अहिले अब हामी सबैले इतिहास पढ्छौँ। त्यसो हुँदाखेरि अब साँच्चीकै एकाग्र चित्तमा लागेर ध्यान गरेको गुरुहरूको चाहिँ सशरीर अब बस्नु सक्छ भन्ने कुरामा त इतिहास मैले उदाहरणको रूपमा दिएको। अब उहाँहरू चाहिँ के हो भन्दा देख्ने मान्छेले थाहा हुने कुरो साँच्चीकै देखेको हो कि अब हामी जस्तो नदेखेको मान्छेले फेरि अनुमान लगाएर भन्नु चाहिँ हुँदैन।
भन्ने चाहिँ मलाई लाग्छ। तर ध्यानमा यस्तोहरू चाहिँ अवश्य पनि हुने भएको रहेछ, यो अवश्य पनि हुने। फेरि मेरो अनुभवले भनेको होइन, तपाईँको अनुमान लाउँदाखेरि जस्तो समाधि भोजन भन्छ, तिङ्गे जिन्की से भन्ने चाहिँ अब अहिले तपाईँ हामीलाई चाहिँ यो शरीर छ, हामीमा चाहिँ इच्छा छ, तृष्णा छ, त्यसो हुँदाखेरि अब हामीलाई चाहिँ खाना खानै पर्छ यो शरीर बचाउनुको लागि। अब साँच्चीकै चित्त एकाग्र भएर बसिसकेपछि चाहिँ त्यो महिनौसम्म खाना खानु नपर्ने अवस्थाहरू सिर्जना हुँदैछ। जसरी साक्षात् मिला रेपाले चाहिँ यो कुरा उहाँले देखाउनु भएको छ। उहाँसँग केही खानेकुरा थिएन, तर महिनौसम्म उहाँ चाहिँ 8-8, 9-9 महिनासम्म समाधि लगाएर बस्नुभयो। त्यति बेला उहाँलाई चाहिँ यो बाह्य वस्तु जस्तो अहिले हामीले आहारहरू ग्रहण गर्छौँ त्यस्तो ग्रहण गर्नु नपर्ने अवस्था हो। अब त्यस्तै गरेर चाहिँ यो हाम्रो चाहिँ अब च भन्छ, हाम्रो यो नाडी च लुङ थिग्ले भन्छ। अब फेरि वायु र अब यो बिन्दुहरूलाई चाहिँ उहाँले एकाग्र गर्नु सकेर चित्तको एकाग्रबाट यसलाई चाहिँ भस्म गर्नु सकिसकेपछि सास पनि त म दिनभरि नफेरे पनि हुने रहेछ। अब अहिले हामीलाई त एकछिन सास फेरेन भने हामी त उकुस मुकुस भएर हामी मर्छौँ भन्ने हामी चाहिँ ठान्छौँ। तर के अरे मिलारेपा उहाँको त के कुरो हो, उहाँको शिष्य गम्बोपाले 24 घन्टामा एकचोटि सास फेरे पनि पुग्ने भएको अवस्थाहरू भएको थियो। त्यो चिजलाई अब सिद्ध गरिसकेपछि चाहिँ अब त्यस्तो यो उदाहरण हेर्दाखेरि खाना नखाइकन बस्नु सक्ने जस्तो, फेरि अमृत तत्त्व प्राप्त गर्ने जस्तो त्यस्तोहरू त हुने रहेछ। अब जुन अहिले तपाईँले चर्चा गर्नुभयो अब काठमाडौँ भ्यालीभित्र यसरी छ भन्ने कुरा त अब हामीले प्रत्यक्ष नदेखिकन भन्नु सक्ने कुरा त भएन। तर हामीले यसलाई चाहिँ होइन यो झुटो हो भन्नु पनि नमिल्ने रहेछ, किनभने साक्षात् चाहिँ गुरु पद्मसम्भवले देखाइसक्नुभयो कि अमृत भयो। त्यो पनि फेरि कहाँ प्राप्त गर्नुभएको भन्दाखेरि हाम्रो यहीँ नेपालको खोटाङको हलेसीमा चाहिँ उहाँले प्राप्त गरेको हुनाले यीहरू हामीसँग चाहिँ दृष्टान्तहरू छ। त्यसो भने दृष्टान्तहरू हुँदाखेरि त्यो अनुमान लगाएर त्यो कुरालाई हामीले विश्वास गर्न सक्छौँ र उहाँहरू पनि अवश्य पनि हुनुहुन्छ होला। अब हामीले किन अश्रद्धा पैदा गर्ने, ए होइन उहाँहरू त झुटो हो भनेर भन्नु सक्ने कुरा पनि भएन। फेरि एकदम ठोकु अगर छ उहाँ त्यहीँ हुनुहुन्छ भनेर पनि नदेखेको कुरालाई अब भन्दाखेरि पनि यो मुसाबाधा पनि हुन्छ फेरि होइन। तर अनुमान चाहिँ हामीले त्यसरी लगाउन सकिन्छ भन्ने मलाई लाग्छ। भनेको मतलब यो गुरु पद्मसम्भवकै उदाहरण लिँदाखेरि पनि त्यस्तो चाहिँ घटना चाहिँ हुनसक्छ भन्ने यहाँको धारणा हो। हामी यो ध्यानको कुरा गर्दा गर्दै हामी केही समय लुम्बिनीतिर फोकस हौँ। भगवान् गौतम बुद्धको जन्मभूमि लुम्बिनी, यस क्षेत्रबाट बोधी टेलिभिजनले नियमित रूपमा प्रत्यक्ष प्रसारण गर्दै आएको जनवरी 1 तारिक 2022बाट चाहिँ 1 वर्ष पुरा भइसकेको अवस्था छ। यसरी भगवान् गौतम बुद्ध जन्मेकै क्षेत्रबाट प्रत्यक्ष प्रसारण गरेर विश्वव्यापी रूपमा चाहिँ लुम्बिनीलाई जोड्ने कार्य जुन गरिरहेको छ बोधी टेलिभिजनले, यसलाई यहाँ कसरी लिनुहुन्छ? होइन अब अहिलेको अब तपाईँ हामी जस्तो भने हामी एकदम सामान्य पृथकजन हो। जति हामी बौद्ध मार्गी छौँ, भगवान् बुद्धले जसले मान्छौँ, हामी जो भगवान् बुद्धको अनुयायी भन्छौँ। अब भगवान् बुद्धको अनुयायी भगवान् बुद्धले चाहिँ महापरिनिर्वाण सूत्रमा के उल्लेख गरेर जानुभएको छ भने उहाँले आफ्नो अनुयायीहरूलाई अन्तिम अवस्थामा उहाँले भन्नुभएको चाहिँ अब मेरो चाहिँ 4वटा तीर्थस्थलहरू छ, 4 धाम छ। त्यो कहाँ म जन्मे जुन लुम्बिनी हो, जहाँ मैले ज्ञान प्राप्त गरेँ बोधगया हो, जहाँ मैले पहिलोचोटि उपदेश दिएँ सारनाथ हो, जहाँ म महापरिनिर्वाण प्राप्त हुँदैछु यो चाहिँ कुशीनगर हो। अब यो 4वटा स्थलको चाहिँ तपाईँहरूले साक्षात् दर्शन गर्नुभयो भनेदेखि के भन्छ तीर्थस्थलहरूको भ्रमण गरेर दर्शन गर्नुभयो भनेदेखि साक्षात् मसँग भेट भएको जस्तै हुन्छ भनेर उहाँले भन्नुभएको कुरा हामीले भन्ने कुरा होइन। यो उहाँले भन्नुभएको हुनाले चाहिँ अब उहाँको तीर्थस्थलको दर्शन गर्नु भनेको हाम्रो लागि चाहिँ एकदम ठुलो पवित्र कुरा हो। त्योभन्दा हाम्रो जीवनमा अरू उपलब्धि हुँदैन। मैले सुनेको श्रीलङ्काका बौद्ध मार्गीहरूले के हुन्छ भने जीवनमा मैले एकचोटि यो 4 धामको यात्रा गरेँ भने म शान्तिपूर्वक एकदम म चाहिँ मर्छु भन्ने उहाँहरूको काम नै हुन्छ। त्यसरी सकि नसकी अब सक्ने पनि छन्, नसके पनि छन्, कोही व्यस्तताको कारणले सक्दैन, कोही आर्थिक रूपले नसक्ला, विभिन्न समस्याहरू हुन्छ नि त। तर उहाँहरूले चाहिँ एउटा सङ्कल्प गरेको हुन्छ अरे कि यो 4 धामको चाहिँ मैले जसरी पनि दर्शन गर्छु भनेर। त्यसो हुँदाखेरि अब अहिले भनेको चाहिँ फेरि यो प्रविधिको जमाना भइसक्यो। प्रविधिको जमाना हुँदाखेरि अब रोग व्याधि यस्तो छ, कोरोना लागेको छ, फेरि अहिले नयाँ रोग के ओमिक्रोन के आयो भन्ने भन्छ, फेरि लकडाउनहरू हुन्छ। यसो हुँदाखेरि अहिले चलिराखेको प्रविधिहरू प्रयोग गरेर बोधी टेलिभिजनले चाहिँ कमसेकम भगवान् बुद्धको अनुयायीहरूलाई त्यहाँबाट अब अहिले क्लासहरू हेर्दाखेरि पनि तपाईँले हेर्नुहोस् न अनलाइन क्लासहरू भन्ने चलेको छ। मैले पनि अब अनलाइन जुममा नै अब सामान्य अब धर्मदेशना गर्न सक्ने क्षमता त छैन, तर धर्मदेशना भनौँ अब मेरो चाहिँ अब धर्म मित्रहरूसँग संवाद गरिराखेको छु। यसो हुँदाखेरि त्यसको सदुपयोग हो। त्यसो हुँदाखेरि प्रत्यक्ष मसँगै भेटेर मैले नै क्लासमा पहिला जस्तो ब्ल्याकबोर्डमा लेखेर यसरी कपुरीका खाराएका सिकाउनु पर्ने जस्तो अवस्था अहिले छैन। यो विज्ञानको जमाना हो। त्यसो हुँदाखेरि बोधी टेलिभिजनले जुन
विवेक लगाएर जुन सुविचार लिएर चाहिँ विश्वभरि छरेर रहेको बौद्ध मार्गीहरूले कमसेकम अब उहाँहरू यहाँ आउने अवस्था पनि छैन। अब सिधै यो चाहिँ यसरी आफूले घरमै बसेर आफ्नै अगाडि चाहिँ यसरी हेर्नु सकोस् भन्ने धारणाले यसरी जुन प्रसारण गर्नुभएको छ यो अत्यन्त शुभ कार्य हो। योभन्दा राम्रो कार्यहरू हुनु सक्दैन र हामीले पनि जीवनमा चाहिँ अब लुम्बिनीमै गएर दर्शन गरौँ भन्दा त प्रत्यक्ष हाम्रै अगाडि थाहा हुने कुरा हो नि त, प्रत्यक्ष हामीले अब देख्नु पाउने भयो नि त। अब त्यहीँ गएर हेरे पनि त्यही चिज हो, अब यहाँबाट हेरे पनि त्यही चिज हो। अब चिज त त्यही हो नि त, हामीले प्रत्यक्ष व्हाइट बोर्डमा लेखेर ब्ल्याक बोर्डमै लेखेर पढाए पनि त त्यही चिज हो, जान्ने त त्यही कुरा हो। अनलाइन जुमहरूबाट अनलाइनमा हामीले पढायो भने कुरा त त्यही हो जान्ने हुँदाखेरि अब प्रत्यक्ष दर्शन भएको जस्तै अहिले चाहिँ बोधी टेलिभिजनले गरेको छ, एकदम शुभ कार्य हो। आजभोलि चाहिँ अब यो पहिला हाम्रो अभिषेकहरू दिने जस्तो आगमहरू सुनाउने जस्तो गुरुहरूले अहिले सबै अनलाइनै जुमहरू माध्यमबाटै गरिराखेको छ। देशकाल परिस्थिति अनुसार हामीले चाहिँ त्यसलाई उपयोग गर्न सक्नुपर्छ, नभएदेखि अब असम्भव जस्तो हुन्छ नि त। त्यसो हुँदाखेरि एकदम शुभ कार्य हो। म चाहिँ यसमा एकदम बोधी टेलिभिजनप्रति चाहिँ म एकदम खुसी व्यक्त गर्न चाहन्छु। अन्तमा हाम्रो यो बोधी टेलिभिजनको यस बोधी संवाद हेरिराख्नु भएको दर्शकहरूलाई यहाँ आचार्यजीको केही सन्देश सुनाइदिनुहुन्छ कि? धन्यवाद छ। मेरो चाहिँ के छ भने अब बोधी टेलिभिजनलाई नै हार्दिक धन्यवाद छ। आज कमसेकम यो विषयमा हामीले एउटा चर्चा गर्ने मौका पायौँ, मलाई यो अवसर दिनुभयो, त्यसको लागि धन्यवाद छ। अब समग्र बोधी टेलिभिजन हेरिराख्नु दर्शक महानुभावहरूलाई पनि अब अहिलेको बाह्य वातावरण यस्तोले गर्दाखेरि दुई तिनवटा चिजहरूमा हामीले एकदम फोकस दिनुपर्ने रहेछ। एउटा चाहिँ हामी आफै चाहिँ कसरी चित्तलाई शुद्ध बनाएर चित्तलाई शक्तिशाली बनाएर बस्नु सक्छौँ। नभएदेखि मैले अस्ति एउटा सानो अनलाइन न्युजमा हेरेको थिएँ कि पहिलोचोटि लकडाउन हुँदाखेरि नेपालमा चाहिँ कोरोना रोगले मर्ने चाहिँ 1100 समथिङ भयो अरे, तर डिप्रेसनमा आएर आत्महत्या गर्ने चाहिँ 3500 भयो अरे। त्यो किन त्यसरी भयो भन्दाखेरि त हामीले आफ्नो चित्तलाई मजबुत बनाएर राख्न नसकेको परिणामले गर्दाखेरि सधैँ पहिला बाह्य वस्तुहरूमा लागेर हिँड्ने हो, अनि सबैले घरभित्र बस्नुपर्छ भन्दा नसक्ने भयो। अनि तपाईँले टिभी कतिसम्म हेर्ने, मोबाइल कतिसम्म चलाउने, वाक्का दिक्क भइसक्यो, हेर्दा हेर्दा आँखै दुख्ला, अनि उसलाई चाहिँ त्यो डिप्रेसन त्यसरी सुरु हुन्छ। जब हामीले चाहिँ ध्यान साधना गरेर आफ्नो चित्त एकाग्र गर्न सक्यो भनेदेखि तपाईँलाई आनन्द हुन्छ। तपाईँले थुनेर राख्यो भने केही फरक पर्दैन। पहिला तिब्बतमा थुप्रै गुरुहरूले जेलभित्र चाहिँ ज्ञान प्राप्त भएको भनेर चाहिँ हामीले साक्षात् यहाँ इतिहासमा पढ्छौँ, देखियो। भर्खर त्यहीँबाट आएको गुरुहरू चाहिँ हाम्रो अगाडि हुनुहुन्छ भनेदेखि सबैभन्दा नि चित्तलाई हामीले चाहिँ एकाग्र गर्नुपर्ने छ, शुद्धता बनाउनु पर्ने छ, कुकर्मबाट चित्तलाई बचाएर राख्नुपर्ने छ, कुविचारबाट बचाएर राख्नुपर्ने छ। त्यो हामीले काम गर्नुपर्छ। अर्को चाहिँ सँगसँगै अब अहिले चाहिँ एउटा बालबच्चाहरूमा ठुलो समस्या आएको देख्दैछु मैले चाहिँ। त्यो समस्या के देख्दैछु, हामीले खेल्ने यो बच्चाहरूले खेल्ने एउटा गेम आएको रहेछ। यो गेमहरूले बच्चाको माइन्डमा एकदम पोइजन भरिदिने रहेछ, उसको त्यसमा लाग्ने। अब त्यो चिज भएन भने ऊ बस्नु नसक्ने। अब भोलि इन्टरनेटहरू आएन भने, इन्टरनेटहरू बिग्रेर गयो भने, अब त्यो गेमहरू खेल्नु सकेन भने ऊ त बच्चा त्यतिकै भोलि गएर डिप्रेसनमा पर्ने, पीडित हुने, बाबाआमासँग नमान्ने, ऊ एकदम झड्किने टाइपको। त्यस्तो हुँदाखेरि अब हाम्रो घर अशान्त हुने, घर अशान्त भइसक्यो, समाज अशान्त हुने, आउने अब पिँढीहरूलाई हामीले सही बाटो निर्देशन दिएर सही बाटोमा लगाउन सकेन भने अब भोलि हाम्रो समाज भनेको एउटा अशिक्षित समाज चाहिँ निर्माण भएर जान्छ। अब किन बच्चाले राम्रोसँग पढ्दिँदैन, गेममा खेलिराख्ने बिहानदेखि बेलुकासम्म, अनि बाआमासँग सम्बन्ध, घर परिवार साह्रै यसरी भएपछि अनि बच्चाहरूलाई चाहिँ अहिलेदेखि नै बाल अवस्थादेखि नै अलिकति ध्यान शिक्षा पनि दिएर नैतिक शिक्षाहरू पनि सिकाएर राम्रो बाटोमा लगाउनु चाहिँ हामी सबैको कर्तव्य रहेछ। र यो बोधी टेलिभिजन हेरेर राख्नुहुने सम्पूर्ण अब आदरणीय धर्मश्रोता भनौँ कि धर्मप्रेमी भनौँ कि शान्तिप्रेमी भनौँ कि अब हामी भगवान् बुद्धलाई आस्था राख्नुहुने, हामी भगवान् बुद्ध जन्मेको देशको नागरिक हौँ, अनुयायी हौँ भनेर गर्व गर्ने मित्रहरूले चाहिँ यो चिजहरूमा पनि अलिकति फोकस दिएर बिहान बेलुका दिउँसो कतिखेर हुन्छ टाइम हुन्छ अलिकति बालबच्चासँग पनि दिएर कमसेकम 1-2 मिनट 5 मिनट भए पनि ध्यान साधना गरेर चित्तलाई एकाग्र राख्ने। अहिले मैले मसँग जोडेको मित्रलाई चाहिँ भन्ने गरेको छु कि अब चाहिँ भगवान् बुद्धले पहिला चाहिँ अब प्राणी हिंसा नगर्नु, चोरी नगर्नु, झुट नबोल्नु भनेर भन्नुभएको माथि सँगसँगै तपाईँले चाहिँ म अब 1 घन्टा मोबाइल चलाउँदिनँ, मोबाइलबाट म टाढो बस्छु, 1 घन्टा सामाजिक सञ्जालबाट म एकदम टाढो बस्छु, त्यसलाई म छुन्दिनँ, चलाउँदिनँ भन्नेमा हुनुहोस्। तपाईँहरू आफ्नो बालबच्चालाई पनि त्यसो गराउनुहोस् भनेको जस्तै मैले भन्ने चाहिँ यो हो। यहाँ आचार्य कर्मस्याङज्यूले आजको यस हाम्रो बोधी संवाद कार्यक्रममा आएर यति धेरै ध्यान ज्ञानका कुरा सुनाउनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद। अहिले हामी कुरा गर्दैथ्यौँ आचार्य कर्मस्याङज्यूसँग। उहाँ ध्यान ज्ञानको अभ्यासमा निकै अगाडि बढिसक्नु भएको छ। लामो समय ध्यानमा बिताइसक्नुभएका उहाँ लुम्बिनी विकास कोषका पूर्व उपाध्यक्षको रूपमा पनि परिचित हुनुहुन्छ।
ध्यानको लागि आफ्नो पदावधि रहँदै पनि कार्यक्षेत्रमा खड्डा खन्दै पनि उहाँले 2.5 वर्षको पदावधि बाँकी हुँदै लुम्बिनी विकास कोषबाट बिदा लिएर 5 वर्षको छाम अथवा चाहिँ एउटा सीमा क्षेत्रभित्र बसेर गरिने ध्यानमा प्रवेश गर्नुभएको थियो। उहाँले आजको कार्यक्रममा हामीलाई धेरै ज्ञानका कुरा बताउनु भएको छ। उहाँलाई पुनः एकपटक साधुवाद व्यक्त गर्दै आजको हाम्रो बोधि संवादको कार्यक्रमको समय यही सकिएको जानकारी गराउँदै बोधि संवादबाट बिदा चाहन्छु। बोधि टेलिभिजन हेर्दै गर्नुहोला। भवतु सर्व मङ्गलम।